कस्तो बसेर भयो हेर्छ त्यस्तो हुन्छ भन्दै म सोचेको थिएँ नि। तर यहाँनिर अलिक अप्ठ्यारो त अप्ठ्यारै रहेछ नि त, होइन सजिलै जस्तो लागेर आएँ क्या म त्यहाँबाट। तर होइन सजिलो भन्दा पनि यहाँको ढुङ्गा चिप्लिँदो रहेछ क्या, यस्तो यो यो कामै छैन नि, यो यहाँबाट उभो टेकेर जान्छ जान्छ कि। तर म यहाँनिर आएर चाहिँ टे अडिएँ नि त बाटो हेर्नुलाई, ठ्याक्कै यहाँ अडिँदा चाहिँ उभो टेक्ने ऊ नै भएन कि, बिस्तारो उभो ढल्केर आउँदा आउँदैछ कि। तर यहाँ के भएर रोकेर त हेरे पनि नहेरे पनि बाटो त ठिकै जस्तो लागेको थियो क्या। यो हात खुट्टा सबै ठोकेर कुइना, यो दुइटै कुइना ठोकेर सानो काटेको छैन, दुइटै घुँडा र कुइना मात्र ठोक्यो, फेरि अरू कहीँ ठोकेन। तर हेलमेटले धेरै बचायो नि, मेरो टाउको झन्न फुटेको, यस्तो स्पिडले गएँ कि म यहाँ आफू अरि ज्ञान चाहिँ मेरो हराएन होइन, अरिनु खोज्दा खोज्दै पनि म अरिनु नसकेको क्या। म त बाइक त यहीँ अडियो भन्ने सोचेको के, तपाईँ कराएपछि पो बाइक ढुङ्गा आयो भन्दा पो म हेर्दा पो बाइक पनि पछि पछि आइरहेको, बाइक त कुदेरै आउँदै थियो अनि बुझ्दै के, ऊ यस्तरी हाँकेरै आयो अनि बाइक त यहाँबाट। कहाँ हो देख्दै देख्दै नानी, हेट धेरै झरियो त भनौँ, झन्डै 15-20 मिनट। गोप्रो पनि डुबेर पानीभित्र बसिरहँदो रहेछ, कहाँ हो गाउँ खोज्दा खोज्दा बाइकभित्र खोज्दा न बाइक लिफ्ट चाहिँ रहेछ। त्यस्ता मलाई अचम्म भयो, केटाहरू आयो क्या बाइक कराउँदैछ, यहीँबाट लडी झरी हौ, सानो झरे त हेर त, उता तल बाइक भएको भन्दा उता पुगेको म, चोट त मेरो 4-5 ठाउँ लाग्यो कि, लाग्नु त ठुलो लागेन, म पनि त्यहीँ पुगेको कि, यहाँबाट चिप्लेर के कस्तो खुट्टा टेकेको कि, यस्तो भयो कि यहाँनिर यो माटो यो उरेछ के, यो ढुङ्गासँग झरेकै म पछाडि धनकुमा दाजुको खुट्टा ठिक भएको भए त म आएर पक्रिहाल्नुहुन्थ्यो, एकछिन त अडाएको नि मैले, बाइकले त किचेन किचेन बाइक त, तर म सँगै आएको पछि पछि कथा गरिवरि हिँडेको कहाँ पर नपुगिने। फेरि कस्तो तरिकाले म यहाँबाट चिप्लेर उता पछाडि हेँ, पछाडि झोलाले धेरै सेभ गर, फेरि यो चाहिँ क्यामेरा उछिटेर तल बाइकभित्र ठ्याक्क बाइककै मुनि गएर बसेछ, पानीभित्र डुबेछ चाहिँ। पुलिसलाई फोन गर्नु न, तर यहाँबाट म यस्तो, तर म यत्रो यहाँबाट तल पुगेर भन्न मेरो कहीँ चोट नलागेको क्या, त्यत्रो ठुलो चाहिँ बाइक र ढुङ्गा त सँगसँगै झरेको म, तर टेक्दा पनि होइन, म उँधो टेक्नेवालै थिइनँ, के गरेर उँधोपट्टि टेकेँ, यहाँ ढुङ्गा रहेछ क्या, फेरि उहाँ भएको भए त उहाँ त झन् खुट्टा त 15 ठुन्क भइहाल्छ। त्यही त परबाट हेर्दा त यहाँ हेर्दा त मलाई ठिकै लाग्यो होइन, अनि यहाँ हेर्दा चाहिँ ठिकै लागेर जाउँ भने फेरि यता अप्ठ्यारो रहेछ, अनि मैले परै झरेँ क्या दाजुलाई चाहिँ, तर यहाँ म अडिनु सकिनँ क्या, यहाँ नअडेपछि, तर म त उतार्नु परेर झरेको, कहाँ कहाँ पछारिन्छु पछारिन्छु नि, 5 ड्याम त उछिटिँदै गएको म, अब म त उतालो कहाँ पुगेँ होइन, अनि ढुङ्गाले पो, अनि तल पुगेपछि फेरि ढुङ्गा आयो कि ढुङ्गा आयो भन्नुभयो,
बाक्सीलाई हिनेको बाटो त यति त अथेर होइन नि त यतिको त खासै होइन यहाँ भन्दा कस्तो कस्तो बरु हो यहाँतिर अलिअलि चिप्लिन्छ त्यहीँ पनि होइन बिस्तारै लिएको कि त्यहाँ अलिकति टायर पनि थोरै चिप्ले जस्तो पनि भयो त्यो डोडामा कि अनि म चाहिँ अप्ठ्यारो लागेर ठ्याक्क रोकेर चाहिँ हेर्नु खोजेको के खासमा चाहिँ यहीँ ढल्थ्यो म त्यहीँ यही रोडाले गर्दा त हो त यहाँ खुट्टा खुट्टा यो रोडामा खुट्टा अरिएन के ठोकिनु त यत्रो म यहाँ थोरै ठोकेँ म आफै सोध्नु त बाइक मात्रै छ बाइक भएको भन्दा उदोसम्म म उत्तानो हुँदै उछिटिँदै यति त ढुङ्गा फतिङदङ हुन्छ नि त्यस्तै फतिङदङ हुँदो रहेछ मान्छे बत्तिएपछि के त्यो म होस् नै होस् त अडिनै नसक्ने के अब उता उता पुछिरै त खाली त हाल्छ नि टाउकोमा त हेलमेट थियो तल पुगे मलाई त त्यही त ढुङ के भन्नु दाजु कराएको करा गरेर ऊ हेर्दा त ढुङ्गा र बाइकसँगै आइरहेको रहेछ मलाई बाइकले चाहिँ कि चाहियो भन्ने भयो कि उद्धै भागे कहाँको भाग्नु यत्तिकै त बताइराखेको बेला के को भाग्नु सकिँदो रहेछ त अनि ज्ञान त भाग्न त खोजेको कि तर आफ्नो ब्यालेन्स नभइकन भाग्नु सकिँदैन रहेछ क्या मलाई त त्यत्तिकै त प्रेसले ऊ त फालिराखेको थियो नि त ऊ त हुत्तिराखेको बेला म ऊ चाहिँ आफ्नो आफ्नो कन्ट्रोल हुँदैन रहेछ क्या त्यो आफू जता फालेको त्यतै नै गइदो रहेछ अलिकति यो त कोदालीले बन्ने रहेछ बाटो त बनाएको भए यता भए त लडे पनि यहीँ पुग्लुकै हुन्छ के कस्तो फेरि त्यही छिर्ने ठाउँमै चाहिँ झलेको छ पछाडिको टायर चाहिँ हो त्यहाँ थियो मैले तपाईँ हो त तपाईँ भएकोमा चाहिँ म बिचमा थिएँ त्यहाँ अडिएको थिएँ अनि यहाँबाट चाहिँ घुट्टा टेक्यो अब ढल्केपछि फेरि उदो फेरि टे यो यहाँ अडिएको भए फेरि म अडाउँथेँ पनि के अब आफै नै नअडिएपछि त कसरी अडाउनु त मै चिप्लिएँ क्या यो अब ढुङ्गै यस्तो रहेछ धन्न बाँच्यो त्यो ढुङ्गा त म सँगसँगै आएर तल फेरि क्या पछि पछि आएको क्या म त्यहाँ ठ्याक्कै त बाइक लडेकै ठाउँमा चाहिँ उभिएको फेरि ठुलो दशा नि पुलिसको त बाहेक छैन बिस्तारै हिँड्दै आउने होला ए टेरको खुट्टा त अहिले पो दुख्नु थाल्यो त उहाँले फेरि ए ए लड्नुहुन्छ है यो बा यो उनी सबै यो जाँटेको त्यहीँ झर्ने रहेछ क्या त्यही भएर त म त्यहाँ लडेको त जहाँ टेकेकै ठाउँमा चाहिँ म झरे क्या यस्तोमा म त अहिले पो डर लाग्नु थालो हुन कसरी उत्तानो पर्दै फतिङदङ हुँदै म यहाँतिर यस्तोमा लड्दा पनि अनि हात खुट्टा बाँच्नु भनेको बाँचेको जोग्यो अनि त्यहाँबाट ऊ त्यतातिर एकदम लड्यो होला त्यहाँबाट होइन माथिबाट एक फतिङदङ भएपछि चाहिँ चक्काइ चक्का हुँदै आयो खासै त्यत्रो ठुलो क्षति त भएन होला ट्याङ्की चाहिँ कुचेछ त्यो त केही हुँदैन ट्याङ्की त तानिहाल्छ अनि भाइजर चाहिँ राम्रो मै गएको छ
ढुङ्गा प्ल आउँदैछ त हौ फेरि माथि भएर भाइजर गयो हेडलाइट गयो अनि म यहाँबाट यहीँ निस्केको यहाँबाट आएर यता निस्केको यति हो के साह्रो गल्केको छ हौ सबै थियो जता दिएको त्यहीँ भयो जिउ पनि बत्तिरहेको छ क्या चाचा कुदुत गएको छ नि ए हो यहाँ हेर न यार कहाँ झरे म यो ढुङ्गा मसँगै ऊ त माथि डिलदेखि आएको यो ढुङ्गा चाहिँ ठोकियो भन्दा म त्यहाँनिर रोकेको त उदो डिलै डिलैसँग झरेको डिल अलिकति ढल्केर टेकेको त डिलैसँग झरेको म त्यहाँ भए त झर्दिन्थ्यो नि त तिमी उभिएकैबाट पो झरे त म त मान्छे घाइते खुट्टाहरू चाहिँ सानो काटेको छैन सानो ठोके त यो यो पिना त ठोकेको छ यो दुइटै पिना एक लाग्दाखेरि त्यहाँ यहाँ ड्याम्मै ठोकिएको छ क्या त्यो भएर त्यहाँ यो अगाडि नै ड्याम्मै एक साइड म यहीँ आइपुगेँ नि है हो त ढुङ्गै ढुङ्गामा सानो भाइजारहरू चाहिँ फुटो ट्याङ्की गएछ नि त अलि ट्याङ्की र भाइजार अरू त ठिकै छ सबै घोरी कतिको लगेन भाइ त्यही त अब बाँस लाएर आधा घन्टा क्यामेरा पनि यहाँभित्र पो पुरा भिजिरहेको रहेछ पानी पसेछ नि यहाँ होइन ऊ त्यहाँ हेलमेट थियो हेलमेटबाट चुटिएर गएछ क्या लिएर आएको छ मलाई त बाइकले चाहिँ किचाउँछ भने नि ऊ माथि त अनि बाइकै मसँगै आइरहेको रहेछ मेरो पछि पछि अनि म त बाइक त माथि रोकियो भने क्या कहाँ हिँडेको हिँड्नु जानु बासीलाई हिँडेको यो के को हो ए लुकिङ ग्लास पो रहेछ बिहानै पो हिँडेको त म त यहाँ त्यस्तै टेक्नु नपाएर नि त घोडा त सबै दुइटै घोडा ठोकिएको छ यस्तो बाटोमा यस्तो मान्छे त्यही पनि सक्लो मान्छे सक्लो मान्छे सक्लो मान्छेसँग त लडिन्छ म त धनकुमार बोकेर हिँडेको
मत उतार्नु परिहाले नि त्यही भएर यस्तोमा तर म उतार्न फतिङदङ हुँदै झर्दा पो कसरी म अडिए भन्ने भन्ने भइरहेछ त्यही त केही भएन के अचम्म हजुर लाइसेन्स छ फुल इन्सुरेन्स गरेको छ नयाँ बाइकको यहाँ त मैले यस्तो यहाँनिर होइन ट्याङ्की छेउको ढुङ्गा यहाँबाट होइन यहाँनिर मैले खुट्टा टेक्नु खोजेको कि दुईपट्टि खुट्टा टेक्नु खोजेको छु क्या मैले ऊ मात्रै पेल्नु पर्थ्यो पेलेर आउनु पर्ने फेरि अलिक यहाँनिरको यो होइन यो भन्दा कति अप्ठ्यारो अप्ठ्यारोमा कुराको तर यो चाहिँ कस्तो भने अचानक भयो अनि खुट्टा टेक्दा फेरि यो ढुङ्गा अडिएन खुट्टा अडिएन के त्यही त नलड नलड्नु पर्ने ठाउँमा त लडेर खुट्टै चोटपटकको इसियै हो आफैलाई त धेरै लागेको छ लाग्नु त यस्तो भयो क्या म यहाँको ढुङ्गाहरू सबै यो एकदम ऊ रहेछ के फोटो खिचेको छ भिडियो गरिरहेको छु मैले यहाँ पुरै यहाँ यो गोब्रोमा पुरै म उपरदेखि आउँदादेखि भिडियो खिचेको छु मैले यहाँ मेरो यो ऊ नै अब ब्याट्री त्यति अप्ठ्यारो त होइन यो बाटो त यार मासाला के हो यो चित्तै बुझेको छैन यार।